say 40 din vibhinna sangh sanghatan ko naam ma tala bandi bhayeko thyo aile vidyarthi union ko chunav hamile dherai lamo antaral pachi kam se kam fresh vidyarthi aaye bhane yo ta kam huncha bhanera chunav garayau tyasle kehi sakaratmak sandesh pani dieko cha vidyarthiharu bata avarodh hamile धेरै घटेर गएको छ यी पुराना विद्यार्थी नियताएको भन्दाछि फेरि अर्को अवस्था कस्तो आएको छ भने देखि नेपाल सरकारले आफ्नो नीति कार्यक्रममा नै के भनिएको छ भने देखि यो तलब भत्ताहरु चाहिँ कति कटौती गरेको नीति कार्यक्रममै आएको छ हाम्रो राज्यबाटै अनुदान आउने विश्वविद्यालय भएको हुँदा हामीले पनि कतिपय कुराहरु यो सकिदैन आएकै छैन पैसे आउँदैन भने कटौती गरेको वाम प्रजातान्त्रिक मोर्चाको नाममा हाम्रो कर्मचारीले फेरि आन्दोलन सुरु गरेछ त्यो अरु अरु कारणले पनि हैन पहिले कर्मचारीको अलिकति अभाव भयो बढी काम गर्नुस् भनेर 9:30 देखि 5:30 सम्म हामीले एक घण्टा काम गरे बापत 30% हामीहरू इन्सेन्टिभ दिन्छौ भन्दा दिएर सुरु गरेको अहिले अब 10 देखि 5 सम्म नि गर्नु एक घण्टा बढी दिएको कुनै पनि त्यो प्रति पुरै क्रिएटिभ आउटकम आएन त्यसैले गर्दा हामीले त्यो हटाइदिएको त्यो राख्नु पर्छ भन्ने माग छ हमाला हुन्छ भन्ने छैन भइहाल्यो भने पनि हाम्रो कानुनी आधार पनि सबै गुम्दो रहेछ भनेपछि यो बारम्बार अहिले हामीलाई प्राध्यापकहरूले ममाथि तेर्स्याउने क्वेसन हो र यसको जवाब म दिन पनि सक्दिनँ मैले प्रयास गर्ने हो यो ठिक काम भएन भन्ने मैले राज्य संयन्त्रलाई भन्ने हो त्योभन्दा अरू गर्न सक्दिनँ यो एउटा सुरक्षाको प्रत्याभूति हुन सकेन अस्ति एकजना क्याम्पस प्रमुखले मलाई भन्नु क्याम्पस जानु भनेको एउटा सेनापति रणभूमिमा जानु जस्तो फर्केर बेलुका आइन्छ कि आइँदैन साँच्चै नै मान्यज्यूहरूले जिज्ञासा राख्नुहुन्छ र आज विश्वविद्यालयको अवस्था यही नै हो मैले जे देखेँ यही नै प्रस्तुत गरेको छु अब जस्तो व्यक्तिले शिक्षक जस्तो व्यक्तिले म कुटिँदैछु म असुरक्षित छु तर म बनाउन चाहिरहेछु भन्ने कुरा राज्यको निम्ति योभन्दा हीनताबोध र योभन्दा गलत कुरा के हुन सक्छ यसले वास्तविक रूपले हामी सबैलाई गम्भीर बनाएको छ दोस्रो कुरा सबै कुरा यो लिडरसिप रहेछ लिडरसिपले चाह्यो भने बन्दो रहेछ लिडरसिपले चाहेन भने बन्दो रहेछ हामीले प्राथमिकता केमा दिने भन्दा विश्वका सबै देशहरूले प्राथमिकता आफ्नो शिक्षामा दिन्छ तर हाम्रो प्राथमिकता के छ भने लेबर व्यक्तिमा हामीले छुट्याउन सकेनौँ हामीले एकाडेमिक लेबर व्यक्ति कि स्किलफुल लेबर व्यक्ति कि अनक्वालिफाइड लेबर व्यक्ति कि हामीले यसलाई छुट्याउनै सकेनौँ राज्यले र हामीले योभन्दा अगाडि पहल पनि गरेनौँ हामीले पहल पनि गरेनौँ यो पनि यत्तिकै अवस्था छ बेच्न बेच्न हामीले डक्टर बेच्न किन नहुने हामीले इन्जिनियर बेच्न किन नहुने हामीले चाहिँ प्रोफेसर बेच्न किन नहुने यो कुरा पनि हामीले सोचेनौँ गत 5 वर्षमा गत साल 98 अरब रुपियाँ डलर सटै भएर शिक्षा मन्त्रालयबाट बाहिर गएको छ र यो सालको पनि वैशाखसम्म त्यसपछिको आँकडा मैले हेरेको छैन वैशाखसम्म चाहिँ 67 चाहिँ अरब रुपियाँ डलर सटै भएर बाहिर गएको छ र विगत 5 वर्षको चाहिँ एभरेज डेटा हेर्दाखेरि 4 खरबभन्दा बढी पैसा विदेशमा गएको छ र त्यो प्रक्रिया बढेको छ अझ बढी बाहिर जाने क्रम छ र मैले यो कुरा यहाँ किन सुनाउन खोजेको भनेदेखि विश्वविद्यालय हाम्रा प्लस टू पढेर निस्किसकेका विद्यार्थीहरूको निम्ति आकर्षणको केन्द्र जुन रूपमा हुनु पर्थ्यो त्यो हुन नसक्नु र त्यो रकमको 1/4 मात्रै 1/4 4 खरब बाहिर गयो भने 1 खरब मात्रै हामीले विज्ञापन गरेर यहाँ चाहिँ प्रयोग गर्न सकियो भनेदेखि केही न केही त पक्कै पनि हुन्थ्यो होला हामी कहाँ चुकिरहेका छौँ
एकाडेमिकली करिकुलम तपाईँहरूले कहिले रिभाइज गर्नुभयो, त्यो करिकुलम इन्टरनेसनल लेभलमा के छ, त्यसको अब्जेक्टिभली विद्यार्थीहरूले काम पाए कि पाएन त्यसबाट मेजर गर्नु पऱ्यो। त्यसपछि एडमिनिस्ट्रेटिभ वर्क, त्यसैले मैले दरबन्दीको खोजेको। अब अघि तपाईँले भन्नुभयो अफिलिएसन दिँदै गयो तर ह्युमन रिसोर्स थपेन, कति ह्युमन रिसोर्स चाहियो त्यसको पनि त कन्क्रिट नम्बर आउनु पऱ्यो नि। सो वाट इज द प्लान टु गेट देयर, होइन? अनि इन्फ्रास्ट्रक्चर बनेन, इन्फ्रास्ट्रक्चर रिडु गर्ने हो भने वाट इज द बजेट रिक्वायर्ड? त्यो एक्जिम ब्याङ्कले कति पैसा नदिएको हो? यो के भन्छ, अवर्नामा 73 अर्ब छ, त्यहाँबाट पैसा लिने हो कि? यो यो हरेक निर्वाचन क्षेत्रमा 5-5 करोड सङ्घले पनि बाँडेको छ, प्रदेशले पनि बाँडेको छ, त्यहाँबाट लिने हो? स्रोत त जुटाउनु पऱ्यो, अलम्सहरूबाट जुटाउनु पऱ्यो।